नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक छलक, म ज्योत्स्नाको साथमा। दिस न्यूज इज ब्रॉट टू यू बाय हम। किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है, संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना सेवन। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। भाजपा दार्जिलिङ जिल्ला समितिको पक्षमा जिल्ला अध्यक्ष कल्याण देवानले गृहमन्त्रीको बयानले पहाडका जनताहरूको स्वर्णिम भविष्यको उदय हुने अब स्पष्ट भएको दावी गरेका छन्। अध्यक्ष देवानले भाजपा दार्जिलिङ जिल्ला समितिको पक्षमा एक प्रेस विज्ञप्ति जारी गर्दै गृहमन्त्रीको बयानले क्षेत्रका जनताहरूको स्वर्णिम भविष्यको उदय हुने अब स्पष्ट भएको बताएका छन्। घुम जोरबंग्लो पिपल्स फोरमका प्रतिनिधि टोलीले घुम जोरबंग्लो कलेजमा गत 29 अप्रेलदेखि कलेजको विभिन्न समस्यालाई लिएर पेन डाउन हडताल सुरु गरेका थिए भने उक्त हडतालबाट पनि सम्बन्धित पक्षबाट कुनै ठोस पहल नभएपछि हिजोदेखि फेरि कलेज परिसरमा रिले अनसन आरम्भ गरिएको छ। उक्त रिले अनसनमा घुम जोरबंग्लो पिपल्स फोरमका प्रतिनिधि टोलीले आज स्थलगत भ्रमण गरी उनीहरूको माग माथि पूर्ण समर्थन जनाउने बताउँदै पर्यायको खण्डमा प्रत्यक्ष रूपमा पनि सहयोग पुर्याउने वचन दिएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 38 नम्बर समष्टि कार्यालयमा समर्थन कार्यक्रम सम्पन्न भएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनित थापाको कुशल नेतृत्वमा सम्पन्न उक्त कार्यक्रममा पार्टीको सिद्धान्तलाई आत्मसात गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा निरन लामाले गुम्बा निर्माण अनि फुटबल खेलको निम्ति सहयोग राशि प्रदान गरिदिएकोमा धन्यवाद ज्ञापन गरेका छन्। सेल्फी लिने क्रममा टिस्टा नदीमा डुबेर ज्यान गुमाएकी विदिशा दासको शवलाई पोस्टमार्टम पछि सिलगढी 35 नम्बर वार्ड स्थित निजी वासस्थानमा ल्याइपुर्याएको छ। जस पश्चात पनि आज नियम अनुसार तिनको अन्तिम संस्कार पनि सम्पन्न गरिएको छ। तकदा ग्लेनबर्न समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समर्थन सभा सम्पन्न भएको छ। तकदा ग्लेनबर्न समष्टिबाट हाम्रो पार्टीलाई त्यागेर 180 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। सामेल हुनेहरूमा हाम्रो पार्टीका समष्टि अध्यक्ष कुमार तामाङ अनि महासचिव प्रकाश राई प्रमुख रहेका छन्। एउटा गुप्त सूचनाको आधारमा खरीबारी थानाको पानीट्याङ्की पुलिस चौकीद्वारा रामजोत क्षेत्रमा छापामारीको क्रममा ब्राउन सुगर एवं नसालु कप सिरपको साथमा एक युवकलाई पक्राउ गरिएको छ। दक्षिण सिक्किम अन्तर्गत सम्बोकमा 47 राज्य दिवसलाई केन्द्र गरेर अन्तर सिक्किम भलिबल प्रतियोगिताको 5 दिनको खेल सम्पन्न भएको छ। डिबिसी दरामदिन र डिभोइस देन्चुङ बीचको रोमाञ्चक खेलमा डिबिसी दरामदिन विजय बनेको छ भने स्थानीय युवाहरूको पहलमा आयोजित उक्त प्रतियोगितामा कृषक कल्याण बोर्डका अध्यक्ष फुर्देन लेप्चाको मुख्य उपस्थिति रहेको थियो। हस्त, आजलाई यति नै। भोलि पूर्ण खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं।
We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813. गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासर स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30-45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रोपटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी। आर यू ड्रीमिंग टू वेक अप अंडर द कामिंग टर्किश स्काइज? मेक इट अ रियलिटी एंड ब्रिंग होम द टर्किश कलेक्शन फ्रॉम रॉयल ओक। जस्ट अ क्लिक अवे, इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।